बांधे रखा था से भाई था माया मान्नेले माया मान्दैनन् माया गर्नेलाई माया गर्न दिन्नन् अनि ल नाच्नेलाई बिदाई बिदाई गरेका किन लाग्नु हैन एसिस्टे कति गोरी बाजे हैन 4 किलो 3 किलो 800 ग्राम मेरो बाबु तौले ल्याउनु कहाँ जान्छिन् कान्छी कोसँग बस्छिन् अहिलेसम्म फिक्स भएको छैन अब त्यो उहीँ गएर फिक्स हुन्छ कहाँ बस्ने कोसँग बस्ने भनेर झुलुङ्गो हेर न हामीलाई बिन्दास यस्तो मजाले सुतिरहेको छ अर्ग्यानिक झुलुङ्गोमा त्यो झुलुङ्गो चाहिँ यस्तो छ शरीर दुख्दैन केही दुख्ने होइन आफ्नै भनेको थियौँ मैले सामान हामीलाई त थाहा दिएको थिएन यिनीहरूले हामी काठमाडौँ गएन हामीले आफ्नै भनेर गराएको थियौँ नमस्ते सबैजनालाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलको सेकेन्ड ब्लगमा है त आज रक्षाबन्धन हो सायद मेरो विचारमा अनि हाम्रो चाहिँ रक्षाबन्धन छैन हाम्रो चाहिँ छ दिदीहरूको चाहिँ जुठो परेको हुनाले चाहिँ हामीले रक्षाबन्धन बाँध्न पाएनौँ अनि चाहिँ अब आज चाहिँ हाम्रो यहाँ अहिले गाउँको घरमा छौँ यता अर्को घरमा अब चाहिँ हामी तातापानी नयाँ घरमा गएर आज खानपिन सबै उतै छ म भान्जी भान्जा दिदी कान्छी सबै हामी उतै जाँदैछौँ सो हेर्नु होला है त आज म काठमाडौँ पनि फर्किनेवाला छु है त बाबा सुर्खेतमा बहुत पागल बनाउने गर्मी छ साथीहरू भात खाँदा पनि भात खाएर आउने बेला त यस्तो पसिना आउँछ यस्तो पसिना आउँछ होइन यस्तो गर्मी छ बाबा बाबा तराईको त भन्दा त बढी गर्मी छ बल्ल खानपिन भयो रक्षाबन्धन रहेछ आज सबैजनालाई धेरै धेरै शुभकामना अनि हाम्रो चाहिँ भएन किनकि दिदीहरूको चाहिँ जुठो परेको हुनाले अनि हामीले चाहिँ बाँध्न पाइनौँ सो ठिक छ भेटघाट भयो खानपिन पनि भयो यता तातापानी घरमा छ मैले अनि त्यसपछि अब 2 बजेको फ्लाइट छ साथीहरू कान्छीलाई लगेर जाँदैछु म अनि बाँकी कुरो कहाँ जान्छन् कान्छी कोसँग बस्छन् अहिलेसम्म फिक्स भएको छैन अब त्यो उहीँ गएर फिक्स हुन्छ कहाँ बस्ने कोसँग बस्ने भनेर सो म कान्छीलाई लिएर आज 2 बजेको फ्लाइट छ 2 बजेको फ्लाइटमा सरेर काठमाडौँ सरेर सकिन्छु अनि त्यसपछि फेरि निरन्तर रूपमा काम चल्नेछ सुर्खेत त बहुत गर्मी छ त्यही भन्न चाहेँ यी चाहिँ मेरो भान्जी हुन् सृष्टि उनी चाहिँ मेरो भान्जा हुन् शिवम कान्छी दिदीको छोरा र छोरी है सो यति भन्दै स्टे ट्युन अहिले फेरि फर्किनेछु म ब्याग है त बहिनी तङ्ग बहिनी बहिनी अब बहिनी त टिकटक बनाउनु पऱ्यो अब बहिनी आज जान्छन् अनि फेरि कोतङ्ग बनाउने हो प्रिताले अँ प्रिता कहाँ होला त्यो खुल्नु हुन्न मोबाइल झुलुङ्गो हेर न हामीलाई बिन्दास यस्तो मजाले सुतिरहेको छ अर्ग्यानिक झुलुङ्गोमा यो झुलुङ्गो चाहिँ यस्तो छ शरीर दुख्दैन केही दुख्ने होइन रोटी वहाँ पिठै छ अघि के भन्दै हुनुहुन्थ्यो भन्नु नि त के भन्नु सुर्खेत पठाए अरे यस्तो अरे घर पाल्नु नसकेर हिउँ पठाए अरे भनेर भन्नुहुन्थ्यो अनि अहिले त सुर्खेत आएर हेर्नुहोस् त यो कुची कस्तो राम्रो भएछ सुर्खेतको हावा पानी कस्तो शुभ कति गोरी भएछ यस्तो हामी हेला गर्दै नगरे आफ्नै सोचेर गरे आउँ आफ्नै भनेको थियौँ अहिलेसम्म हामीलाई त थाहा दिएको थिएन यिनीहरूले हामी काठमाडौँ पनि गएन यहीँ हामीले आफ्नै भनेर गराएको थियौँ अहिले बल्ल पो थाहा अहिले पो थाहा भयो त भिडियो हाल्दाखेरि पो थाहा भयो त आमाले कुरा गऱ्यौँ भन्दाखेरि हो हामी त होइन रहेछ हाम्रो बच्चा भनेर हामीले अहिले थाहा पायौँ तर पनि कुनै कस्तो राम्रो भएको छ 4-5 महिना यहाँ बस्नु बा यत्रो हुन्थ्यो कस्तो सफ्टवेयर छ बच्चा हामीले त्यस्तो हेला गर्ने यताउति गर्दैनौँ हामी हजुरले भन्नुहुन्थ्यो घरका जहाँले त के हेर्दैला निम्तो बच्चा भनेर सोध्नु त हाम्रो त्यस्तो छैन हामी सबैलाई हेर्छौँ होइन सबैलाई हेर्छौँ सबैलाई समान कति ठुली भयो किन मैले भने त हेर्दा अझ यो क्यामरामा नलाग्यो नि हेर्दा त झन् कति ठुली जस्तो लाग्छ छ भने वेट पनि ठ्याक्कै 3 केजी होइन 3 केजी ल
अब दिदीलाई त झन् पुरा गाह्रो हुने होला त। अब जे भयो नि, यत्रो दिनसम्म त मजाले बस्नुभयो छोरीलाई खेलाउँदै हेर्दै, जे भए पनि अब के छ त तपाईँको भनाइ केही छ? त्यही हो, याद आउँछ आफ्नो छोरी जस्तो खेलाइयाथ्यो, खिलाइयाथ्यो, पालियाथ्यो, याद त आउँछ नि। बस्नु नरहेछ, नभए त बस्थ्यो, अब यही बस्ने भनेर लिएर आयो। त्यही त बस्ने भनेर मैले पनि अब यता राम्रोलाई भनेको थिएँ कि आफ्नै भाइको भनेर गरेको थियौँ के अरे, अहिले पनि गर्ने थियौँ, अब बिचमा त्यस्तो नभइदियो भयो, त्यस्तो भयो के अरे, अनि अब पठाउनै गऱ्यो, मन नभएर पनि पठाउनु पऱ्यो। ल अब उता उता पछि ठुली भएपछि हेरेर पनि आउन सक्छ नि त। ए त्यही त, भिडियो हेरेर अब ठुली भएपछि आउनु सक्दिनँ अब अलिअलि, हामीले पनि आफ्नो सम्झनाको लागि राखेको छौँ के अरे, अब त्यही हेरेर त्यही चित्त बुझाउनु पर्ला। त्यही त, ल धन्यवाद। ल नाच्नेलाई बिदाई बिदाई कार्यक्रम के हो लाग्ने होइन ठिक छ मध्येको गीत त तिमीले के दिन तिमीले पो मलाई दिन अहिले पाउनु भयो त केक भन्दा धेरै आउँछ र अब त्यो ल आज चाहिँ उमेशले कान्छे छोरीलाई लिएर काठमाडौँ जाँदैछन् दसैँ। सुर्खेतदेखि काठमाडौँ अलिकति यो कान्छे छोरीको अवस्थाले गर्दा निकै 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 केही टर्चर केही मानसिक तनाव लिनु परेको थियो, तर आज फाइनल्ली सानो छोरी लिँदै काठमाडौँ प्रस्ताव हुँदैछ सागर। ल हामी यहाँदेखि जानेछौँ एयरपोर्ट प्रस्थान। चाबी त्यही ऊ हेलमेट यहीँ छ त बारेङमा। ल जान्छ दोस्त भित्र, ल ल सुर्खेत एयरपोर्टमा प्रस्थान हाम्रो भित्र हुन्छ हजुर। ल मुस्तामा जाएर होइन मा लिएर आ साथीहरू, बोर्डिङ पासको लागि हामी कुरिरहेछौँ। भर्खरै प्लेन काठमाडौँबाट आयो, अब त्यही प्लेनमा फर्केर जानुपर्ने अरे। सानी र म यता छौँ, 2:30 बजेको 3 बजेतिर उठ्छ, 4:30 बजेतिर पुग्छ मलाई काठमाडौँ हामी है। ल हामी चाहिँ प्लेनमा बसिसक्यौँ, 2:30 बजेको हो तर ढिलो भयो, अब कतिखेर पुग्छौँ। मौसम ठिक छ, छोरी सुत्या छिन्। हामी त पुगिसक्यौँ है काठमाडौँ एयरपोर्टमा पुगिसक्यौँ। यताबाट तपाईँले हेर्न सक्नुहुन्छ, अब हामी यहाँबाट सिधै ट्याक्सी बुक गरेर घरतिर लाग्छौँ। वा आमाले वेट गरिरहेको छिन् है। लौ त हामी त पुगिसके माइस माइस बाबा बाबा छोरी एक्सचेन्ज गर न बाबा छोरी एक्सचेन्ज गर त ल कल राख्दै होला कटुनलाई देखा मलाई यस्तो गरे ला हाई रोएर रोएर आउ सानो कति गोरी बाजे हैन 4 किलो 3 किलो 800 ग्राम मेरो बाबु तौले ल्याएको ल
ल सुर्खेत घर फिर एक्कासी छोरी तो काठमाडौं को घर में मोटाई सानी गाला कत्र ठूला ठूला पोटीली भैस कति धेरे चेंज यहाँ भन्दा वहाँ केयर पाए नि त उले हामी यहाँ केयर हामी यहाँ काम पनि गर्नु पर्ने दुईटा दुईटा छोरी स्याहार्नु पनि पर्ने भयो नि त अब वहाँ गएपछि त उले दिदी अब भान्जा भान्जी ठुलै भइसक्यो एक टाइम स्कुल पुऱ्याएर अब दिदी घरमा बसिराख्ने उलाई मात्रै हेरेर मजाले स्याहार पायो अनि त्यही भएर नि होला उसको वेट पनि एकदम बढेको छ यसरी उचाल्दै खा हुन्छ के भयो के भयो तीन किलो 800 ग्राम थी ल्याउँदाखेरि तौलेर ल्याएको के मैले एयरपोर्टमा नाइँ पसलमा हाँसिरा हेर्न त्यहाँ फेरि हाँसेर गफ गरेर औँलै समातेर सुच्छे औँला समातेर यस्तै सिकाने बुढी है यो यस्तो भने जति मैले हेरेँ त्यति दिदीले हेर्नुभयो है अब दिदीलाई पनि माया लाग्यो होला सायद मैले है हामीले दुई हप्ता हेऱ्यौँ क्या होइन दुई हप्ता भन्दा पनि बढी हेऱ्यौँ तिन हप्ता हेऱ्यौँ होला हप्ता दिदीले दुई हप्ता हेऱ्यौँ है झन्डै बराबर जस्तो भयो दिदीलाई नै आउँदा त माया लाग्यो होला धन्यवाद अब जति दिनसम्म छोरी थिइन् छोरी भएर बसिन् अनि अब यस्तै छ जिन्दगी देशको कानुन देशको कानुन दैवले जानुन मान्छेको मनले गरेर अब उसले दुःख पाउने भयो हामीलाई त हामीले त दुःख हुन्थ्यो नै दुइटा छोरी सम्हाल्न तर जसरी नै हुर्काउँथ्यौँ नि त हाम्रो हातमा आइसक हुर्काएकै थियौँ अहिले गाह्रो थिएन दिदीले लगिसकेपछि हुर्काउँछु म हेरिदिन्छु भनिसकेपछि गाह्रो थिएन अब के गर्नु यसको कानुन अनि यसको आमा म त निर्दय आमा नै भन्छु होइन केही हिसाबले भन्यो अहिले त अब चाहिँदैन भनिरहेको थियो तर पनि बुझाउनै पर्ने स्थिति आयो चाहिँदैन भन्दा भन्दै पनि यतातिर सबै वकिल लयर सबैलाई बुझ्दाखेरि चाहिँ दिएकै राम्रो भन्ने सुझाव दिनुभयो उहाँहरूले होइन अब एडभोकेटहरूलाई सोद्धाखेरि सो त्यही भएर चाहिँ अब भोलि जान्छन् अनि पर्सि त्यो दिदीले भोलि जाने कि जस्तो कुरा गर्नुहुन्थ्यो पर्सि पठाइदिउँला नि त नभए है अनि मैले अब माया त लाग्छ देखेको होइन अनि हिमेशलाई एक दुई दिन अगाडि नै लिएर आउनु है कान्छीलाई भनेर पठाएको भयो त माया मान्नेले माया मान्दैनन् माया गर्नेलाई माया गर्न दिन्नन् अनि गर्ने के त यदि राख्नु नै थिएन भने हामी ल्याउँदै ल्याउँथेनौँ अब यो अवस्था आउला यो दिन देख्नु पर्ला भन्ने थाहा भयो त हामीले किन चाहिँ दुई दिनको माया किन गर्नु पर्थ्यो र गर्नै पर्थेन नि फिल्मको कहानी जस्तै लाग्छ सम्झिँदा नि नारायणमा नाम राख्यो बाबा आमाको नाम दियो होइन सम्झिँदा त लाग्छ नि अब एउटा फिल्मको कहानी जस्तै त भयो त ल्यायो बच्चा जन्मेकै दिन ल्यायो घरमा ल्यायो अनि न्वारण गर्यो न्वारणको नामाकरण गरियो बाबुआमाको पहिलो नाम अक्षर मिलाएर राख्यो त्यसपछि फेरि महिना दिन कि पुगिन् भनेर खुसी मनाउनुको बदलामा फेरि यो दिन आयो सो बाँकी यति नै भयो दर्शक महानुभावहरू म पुगिसकेको छु थ्याङ्क यू धन्यवाद म यहाँ पुगिसकेँ घरमा अघि भर्खरसम्म म सुर्खेतबाट बोलिरहेको थिएँ अब अहिले म काठमाडौँ पुगिसकेँ सो छोरी र म सकुशलै पुग्यौँ राम्रैसँग पुग्यौँ अब बाँकी भनेको आजको लागि यति नै हेर्नुहोस् फेरि यसको अपडेट चाहिँ तपाईँहरूलाई हामी दिनेछौँ के हुनेछ अन्तिम अपडेट भनेर त्यसको लागि चाहिँ तपाईँहरूले हामीसँगै बनिराख्नु पर्ने हुन्छ है त हस् थ्याङ्क यू सो मच नमस्ते अनि बाई बाई